किस डेफिनेशन सस्पेक्टेड डेफिनेटेड र सिभियर डेङ्गु भनेर कहिले भन्ने कुरा थाहा पाउँछ? सस्पेक्टेड अलि भर्खर भनिहाल एन्डेमिक रिजनबाट आएको कोही पनि छ भने ट्राभल हिस्ट्री छ ज्वरो आएको छ भने पनि कुनै पनि माइक्रो क्लिनिकल फिचर्सभन्दा अघि हामीले एक्सप्लेन गरेको फिचर्स भने हामीले सस्पेक्ट गर्नुपर्छ त्यहाँ डेफिनेटिभ हुनको लागि एन्टिजेन डिटेक्सन टेस्ट NS1 भन्ने गर्नै पर्छ जसले गर्दाखेरि 1 विकभित्र भएको हो भने त्यो देखाउँछ पिसिआर ओर फोर फोल्ड राइज अन्त यस्तो भनेर पिसिआर गर्नुपर्छ होइन अथवा चाहिँ हामीले चाहिँ जसले गर्दाखेरि यो इम्युनोग्लोबुलिन टाइटल चाहिँ फोर फोल्ड या त्योभन्दा बढी भयो भने त्यसलाई डेङ्गु सस्पेक्ट गर्छ अर्को डेफिनेटिभ भन्दा सिभियर डेङ्गुमा चाहिँ क्लिनिकल फिचर्सको आधारमा पनि यो डेफिनेटिभ डेङ्गु केसेस भनेर राख्नुपर्छ सिभियर डेङ्गु भनेको डेफिनेट डेङ्गु केस विथ एनी वान अफ द वार्निङ साइन्स भन्दाखेरि कुनै पनि एउटा वार्निङ साइन्सहरू भयो भने चाहिँ हामीले यसलाई डेङ्गु भनेर भन्छौँ है अब यसमा चाहिँ अब नेक्स्टमा जाउँ हामी म्यानेजमेन्टको कुरा गर्ने भने म्यानेजमेन्ट त सिम्टोमेटिक भयो भने हामीले के गर्छौँ भन्दाखेरि ट्रिटमेन्ट सिम्टम फिभर छ भने फिभरलाई औषधि दिने गयो तर ब्लिडिङ हुने चान्स भएको भएर यसमा चाहिँ प्लेटलेटहरू कम हुने भएको भएर थ्रोम्बोसाइटोपेनिया पनि हुने भएको भएर अन्त के भयो हाम्रो एनएसआइडीहरू अभोइड गर्नु स्टेरोइड्सहरू गर्नुहुन्छ सकेसम्म भाइरल भएपछि एन्टिबायोटिकलाई एभोइड गर्नुहुन्छ पानी धेरै खानु प्लेन्टी अफ वाटर फ्लुइड्सहरू भन्छ प्यारासिटामोल स्पेन्डिङ गर्नु भन्छ सिभियर डेङ्गु पेसेन्ट निड्स एडमिसन होइन पेसेन्ट निड्स एडमिसन भनेको फ्लुइड म्यानेजमेन्ट इन क्रुसियल टु सेभ लाइफ भन्ने कुरा पछि आएर प्लेटलेट ट्रान्समिसनको कुरा गर्दै पनि डेङ्गुको काम प्लेटलेटको ब्लडसँग ब्लड ग्रुप मिल्ने है भनेर ब्लड ग्रुप मिलाउन खोजिरहेको हुन्छ होइन अनि त्यसपछि आएर यो यो पार्टहरू म्यानेजमेन्टको इम्पोर्टेन्टहरू अरू त छँदैछ यो इम्पोर्टेन्ट पार्टहरू भनेको अनि ल्याब टेस्टमा चाहिँ सजेस्टिभ अफ डेङ्गुको छ भन्दाखेरि ब्लडको मैले भनिहालेँ यो थ्रोम्बोसाइटोपेनिया साथै थ्रोम्बोसाइटोपेनिया फिचर्स भयो यो अनि अर्को के छ अल्ट्रासाउन्डमा चाहिँ नि हामीले हनिकम्ब साइन भन्दा स्पेसिफिक फाइन्डिङ भनेर भन्छौँ हामीले होइन एन्टिजेन डिटेक्सनको कुरा गरेँ NS1 होइन NS1 गर्दाखेरि अब यसमा फर्स्ट विकमा NS1 पोजिटिभ भयो भने यो हप्ताभित्रै डेङ्गु भएको हो होइन र प्लस यो हप्तामा भएको हो कि होइन भन्ने पनि छुट्टिन्छ अर्को एन्टिबडिस टाइटलको कुरा गऱ्यौँ भने पनि अर्को चाहिँ मलिकुलर एट्याक्निक PCR गरेर पनि हुन्छ अब सबभन्दा राम्रो ग्रिप पनि भयो भने भाइरस आइसोलेट हामीले गर्न सक्यो भने द्याट इज द बेस्ट थिङ होइन भाइरस आइसोलेसन हुन सक्नु भनेको सबभन्दा राम्रो फिचर है प्रिभेन्सन एन्ड कन्ट्रोलको कुरा गर्यो भने हाम्रो चाहिँ कम भेक्टर मस्किटोजहरूको कुरा गर्छ एक्टिभ मोनिटर सर्भेन्स अफ भेक्टर सुड बी क्यारिड आउट टु डिटर्मिन इफेक्टिभनेस अफ कन्ट्रोल इन्टरभेन्सन भनेर भन्छौँ हामी यसमा अर्को फिचर्स के छ भनेर भन्दाखेरि चाहिँ कन्ट्रोल अफ प्रिभेन्टिभ मेजर्समा त भेक्टर कन्ट्रोल भनेपछि मस्किटो कन्ट्रोलको मस्किटो कन्ट्रोल भनेर इन्टिग्रेटेड भेक्टर कन्ट्रोलमा चाहिँ भेक्टर कन्ट्रोल विथ कम्युनिटी पार्टिसिपेसन सोर्स रिडक्सन लार्ज साइटिङको कुरा पर्सनल प्रोटेक्सनको स्पेस प्लेनको इफेक्टिभ कम्युनिकेसनको कुरा यो सबै कुराहरू चाहिँ हामी कुरा गर्न सक्छौँ है अब अर्को इम्युनाइजेसनको कुरा गर्दा इम्युनाइजेसनको कुरा गर्ने हो भने तिमीहरूको के भन्दाखेरि भ्याक्सिन अभाइलेबल छ तर टेस्टहरू हाम्रो चाहिँ भए पनि हामीलाई फुल फ्लेस सर्टिफाइड डेङ्गु भ्याक्सिन चाहिँ हामीले युज गरेका छौँ यो डेङ्गु भ्याक्सिन चाहिँ स्पेसिफिक छैन त्यो रिजनमा डेक्सा भ्याक्सिया भन्ने रेजिस्टर गरेको 2015 जुन छ त्यो चाहिँ एपिडेमिक जोनमा चाहिँ लाइसेन्स भन्दाखेरि नेसनल रेगुलेटरी अथोरिटिजले चाहिँ युज गर्नुहुन्छ भनेर भन्दा सर्टन कन्ट्रिजहरूको नेपालमा चाहिँ युज भएको छैन अर्को चाहिँ हाम्रो अब टेट्रा ब्यालेन्स भनेपछि अब त्यो मैले जुन डेङ्गुजिया भनेर जुन भनेको छ नि होइन डेङ्गा भन्न आयो मलाई डेङ्गुको डेङ्गु भयो भ्याक्सिया होइन डेङ्गु र भ्याक्सिनको कुरा कम्बिनेसन मिलाएर नाम दिएको छ त्यो साथसाथै त्यसमा त अब 1, 2, 3, 4 छ 1, 2, 3, 4 कुनै पनि फिचर्सहरू भन्दाखेरि कुरा तिमीहरूले पोलियोमा पनि थाहा छ कि तिमीहरूलाई पर्दाखेरि पेन्टा भ्यालेन्ट टेट्रा
valent, the trivalent, monovalent, bivalent भनेर हुन्छ भन्दाखेरि कतिवटा भाइरसको कम्पोनेन्ट अथवा कतिवटा कतिवटा अर्ग्यानिजम्सको कम्पोनेन्ट कतिको भ्याक्सिनमा छ. अर्को हाम्रो टेट्राभाइरसको स्पेसली चाहिँ अब हाम्रो 2 or 3 सिभियरले गर्छ भनेपछि त्यो टार्गेटेड भ्याक्सिनमा सबै हुनुपर्छ भन्ने छैन. कुन पर्टिकुलर भाइरस स्क्रिनलाई ल्याएर भ्याक्सिन बनायो भने अब टेट्राभाइलेन्ट भन्ने पनि हाम्रो अन्डर स्टडी नै छ होइन, जसले गर्दाखेरि चाहिँ अब यो सबै भ्याक्सिन प्रपर वेमा आयो भने चाहिँ त्यो फुल्ली मार्केटिङ गर्ने हुन्छ. र नेपालको कन्टेक्स्टमा नेपालमा चाहिँ के भयो गभर्मेन्टले भन्दा मर्बिडिटी र मोर्टेलिटी घटाउने पाएन, त्यो हेमरेजिक फिभर र सक्सिनम रिटेल गर्ने भन्ने गोल सरकार साथ नेपाल गभर्मेन्टले काम गरिरहेको छ. अब यो नेपाल गभर्मेन्टको काममा अब्जेक्टिभ के छ भन्दाखेरि टु डेभलप एन इन्टिग्रेटेड म्यानेजमेन्ट प्रोग्राम भनेको छ. अनि अर्को टु डेभलप क्यापासिटी अफ डायग्नोसिस एन्ड केस म्यानेजमेन्ट अफ डेङ्गु फिभर भनेको छ है. टु इन्टेन्सिफाई हेल्थ एजुकेसन एन्ड आइएसी एक्टिभिटिज भनेको छ. टु स्ट्रेन्थन सर्भेलेन्स सिस्टम फर प्रिडिक्सन अर्ली डिटेक्सन प्रिपेयरनेस एन्ड अर्ली रिस्पोन्स टु डेङ्गु आउटब्रेक भनेको छ. अब अर्को अर्ली केस डिटेक्सनमा डायग्नोसिस म्यानेजमेन्ट र रिपोर्टिङ अफ द डेङ्गु फिभर, डेङ्गु हेमरेजिक फिभर र डेङ्गु सर्क सिन्ड्रोम, यो चाहिँ तिमीहरूको स्ट्राटेजिक कन्ट्रोलमा राखेको छ गभर्मेन्टले. अनि रेगुलर मोनिटरिङलाई राखेको छ, यसमा चाहिँ युवर्समा कुनै पनि सर्क सिन्ड्रोम फिभर जस्तो पनि जस्तो हामीले भन्नुपर्छ जसको थ्रु हामीले रिपोर्टिङ गर्नुपर्छ. र मस्किटो भेक्टर के सर्भेलेन्स इन म्युनिसिपालिटी पनि हुनुपर्छ है. अब साथसाथै हाम्रो के छ भने अर्को एक्टिभिटिजहरूमा चाहिँ ट्रेन फिजिसियन, नर्सेस, प्यारामेडिक्स एन्ड ल्याबोरेटरी टेक्निसियन्स अनि डेङ्गु केसको कुरा डायग्नोसिस र रिपोर्टिङ कुरा आउँछ. ओरिएन्टेड के भन्छ म्युनिसिपालिटीलाई के ओरिएन्टेसन गर्दाखेरि भन्दाखेरि यो जुन प्रोग्राम डिस्ट्रिक्ट्सहरू छ यिनीहरूमा चाहिँ कसरी मस्किटोलाई नेपालको 19 प्रोग्राम डिस्ट्रिक्ट भनेर चाहिँ यिनीहरूमा चाहिँ कसरी मस्किटोलाई चाहिँ कन्ट्रोल गर्ने, कसरी चाहिँ यो इन्सेक्टिसाइड्सहरू युज गर्ने होइन, प्रोटेक्सनको लागि के गर्नुपर्छ भन्ने कुराहरू सिकाउने. र अर्को चाहिँ डायग्नोस्टिक किट हुन्छ, जुन चाहिँ डायग्नोस्टिक किट छ त्यो युज गरेर चाहिँ डायग्नोसिस गर्न सजिलो बनाएको र साथसाथै मोनिटरिङ र भेक्टर सर्भेलेन्सको कुरा छ है. अनि त्यसपछि अर्को चाहिँ हेल्थ एजुकेसन रिसोर्सेसहरू उठाउने, यो सबै पाटोहरू तिमीले लेख्नुपर्छ है फेरि. अर्को कुरा भनेको तिमीहरूले चाहिँ नेसनल डेङ्गु सर्भेलेन्सको, अब तिमीहरूलाई धेरै भयो जस्तो पनि लाग्यो नेसनल डेङ्गु सर्भेलेन्सको आज गरिदिउँ कि भोलि गरिदिउँ, तिमीलाई हल्लाइ गर्न छोडिसक्यो. तिमीलाई अल्छी लागिसक्यो अब होला पक्कै, किनभने नेक्स्ट क्लासमा कन्टिन्यू गर्नु मलाई धेरै कुरा भनिन्छ कि यसमा. आजको क्लासमा तिमीले चाहिँ के मात्र मैले सम अप गर्नु पर्यो भने डेङ्गु भनेको के हो, वर्ल्ड वाइड कहाँ कहाँ पाइन्छ, अनि डब्लुएचओ रिजनहरूको कुन कुन हो, नेपाल कुन रिजनमा पर्यो त्यति भयो, प्लस डेङ्गुको फिचर्सहरू के हो, हेमरेजिक असिम्टोमेटिक त असिम्टोमेटिक भयो, सिम्टोमेटिकमा चाहिँ फिभर र हेमरेजिक र सर्क सिन्ड्रोमको फिचर्सहरू के हुनसक्छ र म्यानेजमेन्ट पोस्टमा के गर्नुपर्छ र गभर्मेन्टले अडप्ट गरेको नेपाल गभर्मेन्टले अडप्ट गरेको गोल र अब्जेक्टिभ्सहरू के हो त्यति मात्रै थाहा पाउँ त. ल म स्ट्राटेजिसदेखि फेरि म अर्को क्लासमा गराइदिन्छु तिमीलाई है त. हुन्छ एनुअल रिपोर्ट पनि हेर है त. ल सबलाई निजा लाग जस्तो छ, यस अघि 85 थियो अहिले 70 पुगिसक्यो. ल ल थ्याङ्क यू है त. ल नेक्स्ट क्लासमा म थ्याङ्क यू.